News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू। खुसी पनि तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। आर्थिक सुदृढीकरण तथा द्वन्द्वकालीन मुद्दा समाधान सरकारको प्राथमिकतामा। एभरेस्ट ब्याङ्कमा राखिएको सेवाग्राहीको लाखौं पैसा गायब। विश्वास गरेकै ब्याङ्कमा रकम हराएपछि सेवाग्राही तनावमा। आर्थिक चुनौतीलाई सम्बोधन गर्न पुँजीगत खर्च बढाउनु पर्ने प्रधानमन्त्री दाहालको भनाई। आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गरिरहेको दावी। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आज राति 12 बजेबाट आचार संहिता लागू। उल्लङ्घन गरे कारवाही गर्ने आयोगको चेतावनी। र शहीद स्मारक ए डिभिजनमा 3 स्टारद्वारा त्रिभुवन आर्मी 1-0 गोलले पराजित। मछिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। सरकारले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। बिहिबार सिंहदरबारमा एक कार्यक्रम गरी सरकारका प्रवक्ता रेखा शर्माले कार्यक्रम सार्वजनिक गरेकी हुन्। सार्वजनिक कार्यक्रम अनुसार सरकारले 9 बुँदामा साझा कार्यक्रम तय गरेको छ। उक्त कार्यक्रम अनुसार देशको अर्थतन्त्र रूपान्तरण र सुदृढ गर्न नीतिगत, रचनागत तथा कार्यगत सुधार गर्ने, समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय विभेदहरूको अन्त्य गर्ने जस्ता विषय साझा कार्यक्रममा रहेका छन्। त्यस्तै गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूति हुने गरी शासकीय सुधार गर्ने, भ्रष्टाचारको छानबिन गरी कडा कारवाही गर्ने विषय पनि उल्लेख भएका छन्। 13 पृष्ठ लामो कार्यक्रममा तत्कालीन सरकार र नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको बाँकी काम सम्पन्न गर्ने समेत उल्लेख गरिएको छ। पैसा सुरक्षित राख्ने थलो हो ब्याङ्क। ब्याङ्कले पैसाको सुरक्षा दिन्छ, ब्याज दिन्छ, सबैभन्दा महत्त्वपूर्ण विश्वास दिन्छ। तर एभरेस्ट ब्याङ्कले भने त्यही विश्वासमाथि कुठारापात गरेको छ। एक सेवाग्राहीको लाखौं पैसा गायब पारिदिएको छ। एक रिपोर्ट। त्यो मान्छेले कस्टमर छ कि छैन, त्यो चोर भक्काले किन यो चोर को फोन गर्ने, यो चोर निकाल्नु पर्यो। मेरो मान्छे कस्टमर छ कि छैन सोध्ने ए हैन त्यहाँको म्यानेजर हो के म्यानेजर होस् कि यो दृश्य एभरेस्ट बैंकको काठमाडौँ स्थित नयाँ बानेश्वर शाखाको हो, जुन यति बेला टिकटकमा भाइरल भइरहेको छ, जहाँ एउटा सेवाग्राहीले एभरेस्ट बैंकमा भएको आफ्नो खाताबाट लाखौं रुपियाँ गायब भएपछि बैंकका अधिकारीसँग आक्रोश पोख्दैछिन्। हैन हजुरले निकाल्नु भयो हैन, ठीक छ हैन, हजुरले के गरिदिनुस् भने अहिले हाम्रो प्रक्रियाको लागि मेरो यो यति पैसा यो दिन मैले मलाई मेरो बिना जानकारी चाहिँ निकाल्यो भनेर एउटा निवेदन दिदिनुस्। म सकेसम्म आज बेलुकासम्म नभए भोलिसम्म टाइम दिनुस्, म कुरा गरेर उनीहरूले त रिपोर्टिङ त गरिदिन्छ, भोलिसम्म म तपाईको प्रब्लम सल्भ गर्ने मान्छे चाहिँ मलाई हो। त्यसपछि उक्त घटनाको बारेमा बुझ्नका लागि हामी पीडितलाई भेट्न पुग्यौं। पीडितले आफ्नो परिचय र अनुहार नदेखाउने शर्तमा हामीसँग भनिन्, मेरो खाताबाट एभरेस्ट बैंकले
7 लाख रुपियाँ गायब बनाएको छ। मैले विश्वास गरेर बैंकमा पैसा जम्मा गरेँ, तर न म बैंकको एटिएम प्रयोग गर्छु न त मोबाइल ब्याङ्किङ नै। तर पनि खाताबाट पटक पटक गरी लाखौं रुपियाँ गायब भएको छ। यो कुरा लिएर बैंक जाँदा उल्टै थर्काउँछन्। एभरेस्ट ब्याङ्क चाहिँ एकदम गुड ब्याङ्क हो होइन, ठग्दैनौ तिमीहरू एभरेस्ट ब्याङ्कबाट खाता खोला भनेर मेरो साथीहरूलाई जापानमा म भन्दै हिँड्ने, आज म नै ठगेँ। तर हजारौँ करोडौँ जनता देश विदेशमा गएर म जस्तो त कति दुःख गरेर चाहिँ हड्डी भोटेर चाहिँ उनीहरूले पैसा कमाएको छ नि त। त्यो कमाएको त उनीहरूले चाहिँ सेफको लागि भनेर ब्याङ्कमा राख्ने हो। अब त्यहाँबाट त उहाँहरू पनि कति ठगिराख्नु भएको छ होला म जस्तो त होइन। पहिला म मलेसिया बस्दाखेरि खोलेको अकाउन्ट हो यो चाहिँ 2000 के भन्नुहुन्छ भने 11मा खोलेको हो अकाउन्ट होइन। अब यो चाहिँ मैले पहिल्यैदेखि गरिरहेको भएर म अहिले चाहिँ हाल चाहिँ जापानमा छु है। जापानबाट मैले चाहिँ पैसा चाहिँ जे होस् डिपोजिट गरिरहन्छु यसमा। तर जे होस् 4 वर्ष भयो, 2019देखि चाहिँ मैले एकचोटि 10 लाख रुपियाँ मात्रै जापान बसेर एउटालाई ट्रान्सफर गराएको थिएँ होइन, त्यति हो। अनि त्यहाँदेखि चाहिँ मैले कुनै यो पैसाहरू निकालेको छुइनँ। अनि मसँग एटिएम पनि थिएन, चेक पनि थिएन। यसरी पीडितको कुरा सुनेपछि घटनाबारे थप कुरा बुझ्न हामी बिहिबार एभरेस्ट बैंकको मुख्य कार्यालयमा पुग्यौं। एभरेस्ट बैंकले पनि आफ्नो कमजोरी स्वीकार गरेको छ। ह्युमन इरर देखियो, कुनै एउटा संस्थाको नभएर इन्डिभिजुअल स्टाफको चाहिँ ह्युमन इरर देखेको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ फर्दर इन्भेस्टिगेसनको लागि चाहिँ अहिले हामीले चाहिँ नेपाल प्रहरीको पनि सहयोग लिइरहेछौँ। बैंक तथा वित्तीय संस्थाहरूको लापरवाहीका कारण पछिल्लो समय विभिन्न घटनाहरू सार्वजनिक भइरहेका छन्। यस्ता घटनाहरूले बैंक तथा वित्तीय संस्थाहरूप्रतिको जनविश्वासमा समेत कमी आउने चिन्ता बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्न पुँजीगत खर्च बढाउनुपर्ने आवश्यकता रहेको बताएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मुलुकको अर्थतन्त्रमा देखा परेका समस्या र चुनौतीको सम्बोधन गर्न पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न जरुरी रहेको बताएका हुन्। उनले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गरिरहेको बताए। प्रधानमन्त्री दाहालले पुँजीगत खर्च समयमा हुन नसक्दा विकास निर्माणको कार्य पछाडि पार्ने मात्र नभई अर्थतन्त्रमा बहुआयामिक असर पार्ने उल्लेख गरे। हामीहरू आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको बीचमा मैले पटक छलफल गरेर हामी अहिले देखिएका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउनेतिर अगाडि बढेका छौँ। र आजको छलफलले अझ फेरि पुँजीगत खर्च बढाउने, साधारण खर्च घटाउने र अर्थतन्त्रमा केही कुरा सकारात्मक छन्, केही चुनौती छन्, यसको समाधान गर्न पनि महत्त्वपूर्ण योगदान आजको छलफलले दिने विश्वास मैले दिएको छु। प्रधानमन्त्रीले सरकार आर्थिक वर्ष 2080-81 को नीति, कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेकोमा जोड दिँदै विगतभन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिए। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा सहितको प्रस्तुति राखेका थिए। बैठकमा संघीय सरकारका मन्त्री, प्रदेशका मुख्यमन्त्री, महालेखा परीक्षक, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त विभागका अध्यक्ष, नेपाल सरकारका मुख्य सचिव, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर समेतको सहभागिता थियो। बारा, चितवन र तनहुँमा वैशाख 10 गते हुने उपनिर्वाचनका लागि चैत्र 24 गतेबाट आचार संहिता लागू हुने भएको छ। वैशाख 10 गते हुने तनहुँ निर्वाचन क्षेत्र नम्बर 1, चितवन 2 र बारा निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि चैत्र 24 गतेबाट आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको हो। चैत्र 24 गतेबाट सम्बन्धित सबै पक्षहरूमा लागू हुने गरी उपनिर्वाचन प्रयोजनार्थ आचार संहिता लागू हुनेछ। कतिपय आचार संहिताको विषयवस्तु संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह लगायत सबैलाई लागू हुने पनि निर्वाचन आयोगले बताएको छ। बारा, चितवन र तनहुँ तीनटा जिल्लाभरि नै आचार संहिता लागू हुन्छ र कतिपय आचार संहिताका विषयवस्तु हुन्छन् त्यो चाहिँ संघीय सरकार, प्रदेश सरकार, स्थानीय पालिका लगायतका सबैलाई लागू हुने हुन्छ।
निर्वाचन आयुक्त भण्डारीले निर्वाचन आचार संहिता कडाइका साथ कार्यान्वयन गर्न सम्बन्धित पक्षहरूलाई निर्देशन दिइसकेको बताए। उनले विगतका निर्वाचनको अनुभव रहेकोले उपनिर्वाचनमा राम्रोसँग आचार संहिता कार्यान्वयन गराउने पक्षमा आयोग रहेको स्पष्ट पारे। आचार संहिता उल्लङ्घनको अपेक्षा आयोगले नराखेको र निर्वाचन आचार संहिता उल्लङ्घन भए उल्लङ्घनकर्ता सजायको भागीदार हुने आयोगको भनाइ छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा संसदहरूले आआफ्ना क्षेत्रका समस्यालाई उठान गरेका छन्। शून्य समयमा बोल्ने अधिकांश सांसदहरूको पूर्वाधार निर्माण सम्बन्धित सबै आयोजनाको काम समयमा नै सम्पन्न गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। बिहिबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले सडक, खानेपानी, गौरवका आयोजना, पुँजीगत खर्च लगायत पूर्वाधार निर्माणको विषयमा चासो राख्दै निर्माणको काम सरकारले सक्रियताका साथ बढाउन माग गरेका छन्। सांसदहरूले चालु आर्थिक वर्षको 9 महिना पूरा हुँदा समेत पुँजीगत खर्च न्यून भएको भन्दै सरकारले पुँजीगत खर्च बढाएर गुणात्मक विकास निर्माणको काम गर्न माग गरेका छन्। बैठकको शून्य समयमा सांसदहरूले आर्थिक विषय विशेष प्राथमिकताका साथ उठाएका छन्। शून्य समयमा बोल्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले 2020 सालमा मातातीर्थ हुँदै काठमाडौँको टेकुसम्म 42 किलोमिटर रोपवेका संरचना व्यवस्थापन गर्न माग गरे। 2020 सालमा हेटौडाको चौकीटोलदेखि मातातीर्थ हुँदै काठमाडौँको टेकुसम्म करिब 42 किलोमिटर लामो रोपवे सञ्चालन भएको थियो। 2056 सालमा त्यो बन्द भयो। औपचारिक रूपमा 2059 देखि सरकारले बन्द गरायो। जुन अवस्थामा बन्द भयो, आज 23 वर्षसम्म त्यो रोपवेको संरचना उस्ताको उस्तै छ, जीर्ण अवस्थामा रहेको छ। रोपवेमा सामान बोक्ने क्यारियर डब्बाहरू जस्ताको तस्तै झुन्डिएर रहेको अवस्था छ। जतिखेर पनि त्यो दुर्घटना हुन सक्ने, ठुलो मानवीय क्षति हुन सक्ने, बस्तीमा निकै ठुलो नोक्सान पुर्याउन सक्ने अवस्था देखिन्छ। त्यसकारण म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु कि अविलम्ब त्यो रोपवेको व्यवस्थापन गर्ने, जीर्ण रहेका पूर्वाधारलाई व्यवस्थित गर्ने र जुन राज्यको करोडौँको सम्पत्ति जुन ढङ्गले व्यवहारशीय छ त्यसलाई व्यवस्थित गर्योस्। त्यस्तै सांसद विमला सुवेदीले काठमाडौँको बाइपास, रानी पौवा, 3 पिप्ले, नुवाकोटको त्रिशुली जोड्ने पासाङ लामो राजमार्ग सबैभन्दा पुरानो राजमार्ग रहेको भन्दै ठेक्का तोड्दा अल्पत्र भएको बताए। उनले भारतीय एक्जिम बैंकको सहयोगमा निर्माण कार्य भएको सडक 45% काम सम्पन्न भएको बताए। सडक खण्ड ठुलो मानव बस्तीलाई समेटेको सडक हो। भारतीय एक्जिम बैंकको ऋण सहयोगमा निर्माण कार्य भइरहेको यो सडकको 45% काम सम्पन्न भइसकेपछि ठेक्का तोडिन पुग्दा अलपत्र अवस्थामा रहेको छ। जनतालाई ठुलो असुविधा पुग्न गएको छ। त्यस्तै अर्का सांसद बुद्धिमान तामाङले बुढीगण्डकी जलविद्युत आयोजनाको कारण तत्काल तटीय क्षेत्रमा स्वास्थ्य, शिक्षा, नहर, खानेपानीको सुविधा उपलब्ध गराउन माग गरे। उनले आयोजनाको काम राष्ट्रिय हित हुने गरी अगाडि बढाउन समेत माग गरेका छन्। आयोजनाबाट प्रत्यक्ष रूपमा प्रभावित उपल्लो तटीय क्षेत्रमा पर्ने घर परिवारको असुविधालाई मध्यनजर राखी स्वास्थ्य, शिक्षा, रोजगारी, ढल सिँचाइ, सडक र रोजगारी आदिमा ध्यान दिँदै आवश्यक विकास निर्माण लगायतको सुविधा उपलब्ध गराउन म जोरदार विशेष माग गर्न चाहन्छु। आयोजनाको कारणबाट तल्लो तटीय क्षेत्रमा पर्ने जोखिम र फाइदाको समेत अध्ययन गरी राष्ट्रिय हितमा हुने गरी व्यवस्थापन गर्न माग गर्दछु। आयोजनाबाट प्रभावित जनता र जिल्लाहरूलाई आयोजना निर्माणका क्रममा या निर्माण कार्य सम्पन्न भएपछि पनि क्षमता र योग्यता अनुसार रोजगारीमा प्राथमिकता दिन पनि म सरकारसँग माग गर्न चाहन्छु। आयोजना निर्माणका क्रममा तथा निर्माण सम्पन्न भए पश्चात पनि। त्यस्तै सांसद माधव सापकोटाले आर्थिक वर्षको सुरुका महिनामा तोकिएको खर्च गर्ने र अन्तिममा चौमासिकमा हुने ठूलो खर्च सरकारले निरुत्साहित गर्नुपर्ने बताए। उनले चालु आर्थिक वर्ष सकिन लाग्दा समेत करिब 25.8% मात्रै पुँजीगत खर्च भएको महालेखाको तथ्याङ्कले देखाएको बताए। त्यस्तै अर्का सांसद मानवीर राईले पर्यटकीय जिल्ला सोलुखुम्बु जाने सडक कालोपत्र उकिएको भन्दै तत्काल कालोपत्र गर्न सरकारसँग माग गरे। सोलुखुम्बु जिल्ला भन्ने बित्तिकै सगरमाथाको जिल्ला, गुम्बाहरूको जिल्ला, संस्कार संस्कृतिको जिल्ला, मठ मन्दिरहरूको जिल्ला हो भनेर चिरपरिचित जिल्ला हो। तर त्यो ठाउँ सोलुखुम्बु जिल्ला घुम्नको लागि नेपालको जनता मात्र होइन, नेपाली पर्यटक मात्र होइन, विश्वका पर्यटकहरू आउँछन्, सबैलाई थाहा छ। तर त्यो मार्ग जाने हवाई मार्ग एउटा, अर्को भनेको गाडीको मार्ग हो। गाडीको मार्ग काठमाडौँ, काभ्रे अनि सिन्धुली हुँदै चाहिँ ओखलढुङ्गा, सोलुखुम्बु हुँदै सगरमाथा क्षेत्र जाने मार्ग अहिले
कालो पत्रे उप्रिएर उप्किएर त्यो मार्ग आज हिलाम्य, कहिले हिमालय हुन्छ भने कहिले चाहिँ एउटा धुलाम्य अवस्था सिर्जना भएको छ। सांसद राजेन्द्र कुमार केसीले काठमाडौँ उपत्यकावासी राष्ट्रिय राजमार्गको कारण मारमा परेको बताए। उनले सडक निर्माण गर्दा 50 मिटर जग्गा छोड्नुपर्ने व्यवस्थाले कालीमाटी कलङ्की क्षेत्रका नागरिक विस्थापित हुने बताए। उपत्यकावासी राष्ट्रिय राजमार्गको मापदण्डका कारण अत्यन्त आहत भएका छन्। 0 किलोमिटर त्रिपुरेश्वरको सालिकलाई तय गरेका कारण 50 मिटरको मापदण्डको चपेटामा परेका छन्। पुस्तादेखि बसोबास गरेको र सडक निर्माण गर्नुभन्दा पहिला बसोबास गरेको त्यस क्षेत्र, विशेष गरेर कालीमाटी, कलङ्की, थामकोट, बाणभञ्ज्याङका जनताहरूले पटक सडक निर्माणका लागि जग्गा पनि दिएका छन्। अहिले 50 मिटर यदि त्यहाँ चाहिँ लागू गर्ने हो भने सारा काठमाडौँको सम्पदाताका नागरिकहरू विस्थापित हुने अवस्था छ। त्यस कारणले नगर विकास समिति, नगरपालिकाको नियम छ 11 मिटरको कायम गर्ने हो र बाणभञ्ज्याङ राजधानीको प्रवेशद्वार भएका कारणले बाणभञ्ज्याङबाट 0 किलोमिटर चाहिँ सुरु हुने गरेर चाहिँ तय गरियोस् भनेर म सरकारसँग माग गर्दछु। सांसदहरूले संसदमा सरकारले पूर्वाधार निर्माण योजना र बजेट कार्यान्वयनको क्यालेन्डर बनाएर अगाडि बढाउन समेत माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले बन्चरे डाँडामा फालिएको फोहोर अवलोकनका लागि संसदीय टोली पठाउन माग गरेका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बन्चरे डाँडामा व्यवस्थित रूपमा फोहोर फाल्ने भनिए पनि अव्यवस्थित रूपमा फोहोर फालिदा झनै किचलो बन्दै गएको भन्दै संसदमा सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले त्यहाँको समस्या समाधानका लागि संसदीय समिति बनाई एक टोली त्यहाँको निरीक्षण र अवलोकनका लागि जानुपर्ने बताए। म चाहिँ के चाहन्छु भने यो नीति तथा कार्यक्रम 5 वर्ष कायम रहोस्। यो शुभेच्छा मात्रको होइन, 5 वर्ष कायम रहनुपर्छ, रहन्छ र हामी राख्ने प्रयत्न गर्छौँ। सांसद पाण्डेले कोल्पो खोलामा फोहोर बगाउन बन्द गर्न आग्रह गरे। म चाहिँ के चाहन्छु भने जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले बारा र पर्सा जिल्लाको सिमानामा पर्ने सिर्सिया नदी प्रदूषित गर्ने उद्योगहरूलाई कारबाही गर्न माग गरेका छन्। बिहीबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद यादवले सिर्सिया नदी किनारामा विभिन्न उद्योगहरू सञ्चालनमा रहेका र ती उद्योगबाट निस्किने रासायनिक पानी सिधै नदीमा मिसाउँदा नदी प्रदूषित भएको बताए। उनले नदी प्रदूषित हुँदा मानिस र पशु चौपायालाई समेत छाला सम्बन्धी विभिन्न रोगको संक्रमण भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए। नदीको दुर्गन्धित पानीले गर्दा नाक मुख थुनेर हिँड्नुपर्ने बाध्यता रहेको छ। नदीको पानी खाएका चौपायाहरू बिरामी पर्छन् र कतिपय चौपारीको मृत्यु पनि भइसकेका छन्। यो दर्जनौं गाउँको लाखौं मानिसको जीवनसँग गाँसिएको कुरा हो। सामुख महोदय, कुनै मानिस नदीमा खुट्टा राखियो भने खुट्टा चिलाउन थाल्छ। त्यहाँ बसोबास गर्ने मानिस अधिकांश छालाको बिरामी भएका छन्। कसैको छालाको घाउ, खटिरा, लुतो र हात गोडा चिलाउने समस्या बढी देखिएको छ। नदीको छेउमा बसोबास गर्ने अधिकांश मानिस तथा चौपायाहरूमा छाला सम्बन्धित रोगको सङ्क्रमण फैलिरहेको छ। यसलाई समयमै नियन्त्रण गर्ने अति आवश्यक छ। नियन्त्रणको लागि नदीमा प्रदूषित फैलाउने, विषालु पानी फाल्ने केही उद्योग कल कारखानाहरूलाई प्रचलित कानुन बमोजिम कारबाही गर्न अति आवश्यक छ। सिर्सिया नदी सांसद यादवले उद्योगीहरूले बदमाशी गरेको कुरा थाहा पाउँदै पनि सरकार मुखदर्शक भएको आरोप समेत लगाए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं।
निजी क्षेत्रबाट सञ्चालित एनसेल लगायतका दूरसञ्चार सेवा प्रदायक कम्पनीलाई प्रत्यक्ष लाभ मिल्ने गरी सरकारले नयाँ कानून ल्याउने तयारी गरिरहेको छ। यसका लागि सरकारले दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा समेत तयार गरिसकेको छ। एक रिपोर्ट। दूरसञ्चार ऐन 2053मा दूरसञ्चार सेवा सञ्चालन गर्न लिइने अनुमति पत्र बढीमा 25 वर्षको हुने व्यवस्था गरिएको छ। 2061 साल भदौ 16मा दूरसञ्चार सेवा सञ्चालनका लागि अनुमति पत्र लिएको एनसेलको 25 वर्षे लाइसेन्सको अवधि 2086 भदौमा सकिँदैछ। दूरसञ्चार ऐन 2053को दफा 33मा जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी लगानी भएको दूरसञ्चार कम्पनीको अनुमति अवधि समाप्त भएपछि कम्पनीको जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामाथि नेपाल सरकारको स्वामित्व हुने उल्लेख छ। विद्यमान दूरसञ्चार ऐन 2053 अनुसार लाइसेन्स अवधि समाप्त भएसँगै एनसेल नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने हो, तर त्यसलाई ऐन मार्फत नै सहजीकरण गरी सरकारी स्वामित्वमा आउन नदिने प्रावधान राखी ऐन ल्याउन लागि छ। तर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले भने बाहिर आए जस्तो मस्यौदा विवादित नभएको र अहिले मस्यौदा तयारीकै चरणमा रहेको जनाएको छ। मस्यौदा तयार गरेर पेश गर्नलाई सैद्धान्तिक स्वीकृति आएको हो क्याबिनेटबाट। हजुर, यति धेरै हल्लाखल्ला गरिहाल्नु पर्ने अवस्था छैन, कामै बाँकी छ। हामी मिडियाहरूलाई बोलाएर नि बस्न चाहेका छौँ, एक दिन बोलाउँछौँ होला। दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मस्यौदा 2079 को दफा 24ले नेपाल सरकारको स्वामित्वमा आउन लागेको एनसेललाई वञ्चित गरेको छ। एकीकृत कारोबारका नाममा एनसेललाई म्याद थपेर निजी क्षेत्रकै स्वामित्वमा रहने गरी कानूनको मस्यौदा तयार गरी मन्त्री परिषदमा पठाउने तयारी गरिनु आफैमा रहस्यमय छ। साथै यसका लागि निजी क्षेत्रका दूरसञ्चार सेवा प्रदायक सञ्चालकहरूले ठूलै आर्थिक चलखेल गरेको हुन सक्ने आशंका उब्जिएको छ। दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदामाथि नै विवाद उत्पन्न भएपछि मंगलबारको राष्ट्रिय सभा बैठकमा समेत उक्त विषय उठेको थियो। राष्ट्रिय सभा सदस्य रामचन्द्र राईले नेपाल सरकारको स्वामित्वमा आउन लागेको एनसेललाई सरकारले ऐन परिवर्तन गरी अनन्तकालसम्म निजी कम्पनीलाई दिने तयारी गरेको भन्दै आशंका व्यक्त गरेका छन्। दूरसञ्चार ऐन 2053 को दफा 33मा भएको व्यवस्थालाई संशोधन विधेयकको दफा 42मा राखेर चलखेल गर्न खोजिएको शंका व्यक्त गरेका छन् राष्ट्रिय सभा सदस्य राईले। निश्चित समयपछि सरकारको स्वामित्वमा आउँछ भनेको त्यो कुरालाई चेन्ज गरेर अहिले फेरबदल गरेर के गर्दैछ अरे भने 2053 को दफा 33 को व्यवस्थालाई 79 को मस्यौदामा 42मा राखेर केही चलखेल भइरहेको छ। किन गरेको थाहा छैन। विद्यमान दूरसञ्चार ऐन 2053 को दफा 25मा अनुमति पत्रको अवधि र नवीकरण सम्बन्धी व्यवस्था उल्लेख छ। दफा 25 को उपदफा 1मा अनुमति पत्रको अवधि 25 वर्षको हुने व्यवस्था छ। तर हाल दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको दफा 24 को उपदफा 3मा यो ऐन प्रारम्भ हुनु पूर्व जारी भएको आधारभूत टेलिफोन सेवाको अनुमति पत्र प्राप्त गरेको व्यक्तिले यस ऐन बमोजिम एकीकृत अनुमति पत्र प्राप्त गरेको मानिने उल्लेख छ। त्यस्तै उपदफा 4मा यो ऐन प्रारम्भ हुनु पूर्व जारी भएका सेलुलर मोबाइल सेवा, आधारभूत दूरसञ्चार सेवा र ग्रामीण दूरसञ्चार सेवाको अनुमति पत्र प्राप्त गरेको व्यक्तिले यस दफा बमोजिमको एकीकृत अनुमति पत्रका लागि 1 वर्षभित्र निवेदन दिन सक्नेछन् भनिएको छ। लाइसेन्सको अवधि नसकिँदै एकीकृत कारोबारको अनुमति दिएर नयाँ नियम अनुसार नवीकरण हुँदै जाने व्यवस्थाले एनसेललाई प्रत्यक्ष लाभ मिल्ने निश्चित छ। अहिले एनसेलमा 80% शेयर मलेसियाको टेलिकम कम्पनी आजिएटाको छ भने बाँकी 20% शेयर स्वामित्व सुनिबेरा क्यापिटल भेन्चर प्रालीको छ। एनसेल नेपालको कानून अनुसार स्थापित नेपाली कम्पनी भएको र नेपालका सबै नियामक र कानूनी प्रावधानप्रति उत्तरदायी बन्दै पूर्ण परिपालना गर्न एनसेल सधैँ प्रतिबद्ध रहेको सूचनामा उल्लेख गरिएको छ। शंकरापुर नगरपालिकाको जर्सिङ पौवामा विश्व शान्ति स्तूपा छ्योर्तेन निर्माणको शिलान्यास गरिएको छ। बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको प्रमुख आतिथ्यतामा छ्योर्तेनको शिलान्यास गरिएको हो। एक रिपोर्ट।
बागमती प्रदेश सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग समन्वय गरी चैत्य निर्माण उपभोक्ता समितिले जर्सिङ पौवामा स्तूपाको निर्माण थालेको छ। संस्कृति र पर्यटनको अथाह सम्भावना बोकेको जर्सिङ पौवालाई स्थापित गर्ने उद्देश्यले विश्व शान्ति झ्याङछुप छोर्तेन निर्माण गर्न लागि हो। छोर्तेनको अर्थ पूजा गर्ने स्थान हो। छोर्तेनले समाजमा भएको व्याप्त अशान्ति, हिंसा साथै अन्य सामाजिक नकारात्मक कुराहरूलाई अन्त्य गर्दै संस्कृति र पर्यटन क्षेत्रलाई थप प्रोत्साहन गरी आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढाउन थप टेवा पुग्ने चैत्य निर्माण उपभोक्ता समितिको भनाइ छ। यो छोर्तेन निर्माण भइसकेपछि चाहिँ तपाईँको यहाँ के भन्छ यहाँ 70 फिट अग्लो छोर्तेन बन्छ। त्यसको वरिपरि हाम्रो यहाँ कोरा गरेर बुद्धिज्म अनुसारले चाहिँ हाम्रो बुद्धिस्ट परम्परा अनुसार वरिपरि कोरा गर्ने ठाउँ हुन्छ र त्यहाँनिर हाम्रो एउटा विशेष गरी चाहिँ पर्यटकीय हिसाबले पनि हो। काठमाडौँबाट तिब्बतमा जाँदाखेरि जुन पैदल यात्रीहरू थिए उनीहरूको एउटा इतिहास बोकेको यो छोर्तेनले यहाँ समाजमा अहिले व्याप्त अशान्ति हिंसालाई कम गर्दै शान्ति स्थापना गर्नका लागि साथै यो अथाह पर्यटकीय सम्भावना बोकेको यो शङ्करापुर नगरपालिकाको पर्यटकीय स्थल जर्सिङ पौवालाई पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने हिसाबले यो निर्माण गर्न लागि हो। यो चैत्य भन्ने भन्छन् नेपाली भाषाबाट पर्वत भाषाबाट होइन, हामी छोर्तेन भन्ने भन्छ। छोर्तेन भन्ने चाहिँ पूजा गर्ने स्थान होइन, धार्मिक पूजा गर्ने स्थान भन्ने भनिन्छ। त्यो शब्दलाई छोर्तेन भन्ने भन्छ। त्यो छोर्तेन चाहिँ यहाँ निर्माण गर्न लागेको। शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री सुदन किरातीले जर्सिङ पौवामा छोर्तेन निर्माण हुँदा पर्यटक र सांस्कृतिक रूपमा शङ्खरापुर प्रबल रूपमा अगाडि बढ्ने बताए। आफ्नो क्षेत्रमा भएका सांस्कृतिक, धार्मिक तथा प्राकृतिक कुराहरूको संरक्षण गरी त्यसको प्रवर्धन र विकास गर्न सकेमा सिङ्गो राष्ट्रलाई नै फाइदा पुग्ने उनको भनाइ छ। मन्त्री किरातीले देशमा संस्कृति र पर्यटन क्षेत्र अगाडि बढे मात्रै रोजगारीको नयाँ अवसर सिर्जना हुने र देशको आर्थिक अवस्था पनि मजबुत हुने बताए। बरु मङ्गल ग्रहमा लगेर मान्छेलाई राख्न सक्छ। रकेट त उहिले बनाए, हामीले रकेट विज्ञानका कुरा गरेका छैनौँ। हाम्रा रहेका संस्कृतिको उत्खनन गरौँ भनेका छौँ। हाम्रो सगरमाथा कसैले बनाउन सक्दैन, लुम्बिनी कसैले बनाउन सक्दैन, पशुपतिनाथ पनि कसैले बनाउन सक्दैन। त्यस कारणले हाम्रो यी सारा सम्पत्तिलाई जगेर्ना गर्दै रक्षा गर्दै अब हामीले विकास गर्नुपर्छ। पर्यटनको विकास गर्नु भनेको रोजगार सिर्जना गर्नु हो, आर्थिक विकास गर्नु हो। हामी सम्पन्न हुनु, समृद्ध हुनु। विश्व शान्ति स्तूपा छोर्तेन निर्माणका लागि हालसम्म प्रदेश सरकारले 25 लाख रुपैयाँ छुट्याएको छ। यसको निर्माण अवधि 1 देखि 2 वर्षसम्म लाग्ने र निर्माण सम्पन्न हुँदासम्म 5 देखि 6 करोडसम्म लागत लाग्ने अनुमान गरिएको छ। स्तूपा निर्माण सम्पन्न गर्न प्रदेश सरकार, मन्त्रालय र स्थानीय सरकार सबैसँग आवश्यक समन्वय गर्ने चैत्य उपभोक्ता समितिले जनाएको छ। कोशी प्रदेशको विषयमा माओवादी केन्द्र पहिचानकै पक्षमा उभिने भएपछि अहिले विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। आजको सामाजिक सञ्जालमा प्रस्तुत भएका केही टिक्का टिप्पणी अबको क्रममा। डाक्टर गोपीकृष्ण खतिवडा लेख्छन्, हिजो कोशी प्रदेशका नाममा मतदान गर्न प्रदेशसभा सदस्यलाई आन्तरिक सहमति दिने, आज आफ्नो दल पहिचानकै पक्षमा रहेको भन्दै वक्तव्य जारी गर्ने माओवादी केन्द्रको कदम हास्यास्पद लाग्यो। उसको यो निर्णय आन्दोलनकारीलाई अझ उत्तेजित बनाउने र समाजमा द्वन्द्व सृजना गर्ने रवैया मात्र हो। यस्तै आनन्द राम पौडेल लेख्छन्, कोशी प्रदेशका माओवादी नेताहरू केही दिन अघि 1 नम्बर प्रदेशको नाम कोशी प्रदेश हुनुपर्छ भनिरहेका थिए। प्रदेशसभामा पनि कोशी प्रदेशकै पक्षमा उभिएर भोट हाल्ने, भोट हालेको भोलिपल्टै अधिकांश जनताको भावना बुझेर कोशी प्रदेशको पक्षमा उभिएका हौं भनिरहेका थिए। तर अहिले त कोशी नाम खारेज गर्नुपर्छ भन्दै हिँड्न थालेछन्। यस्तो अस्थिर राजनीति अनि अराजकता कहिलेसम्म जारी रहने हो यो दलको? त्यस्तै शैलेन्द्र थापाको भनाइ छ, संसदमा अस्ति कोशी प्रदेशको पक्षमा मतदान गर्ने माओवादी अहिले सडकमा असन्तुष्ट पक्षकै खेमामा उभिँदै कोशी नाम खारेज गर्नुपर्छ भन्दै हिँड्न थालेछ। यस्तो अस्थिर अनि अराजकता कहिलेसम्म जारी रहने हो यो दलको? यता रमेश पोखरेल भन्छन्, ठूला र कठिन प्रयासपछि माओवादीको समेत सहमतिमा सदनको 2/3 भन्दा बढी मतबाट कोशी प्रदेश नामाकरण भइसकेको अवस्थामा प्रधानमन्त्री समेतले निहित स्वार्थ र भावनामा बगी नामाकरणमा पुनर्विचार गर्ने कुरा नैतिक र राजनीतिक दुवै दृष्टिमा दुर्भाग्यपूर्ण र जनअपमान हो। उता दुर्गा पराजुली लेख्छन्, प्रदेशको 2/3ले पास भएको कोशी प्रदेश नाम माओवादीले सत्तामा बसेर सडकको पहिचानवादी आन्दोलनको आगोमा घिउ थप्न मिल्छ।
छेपाराहरूले अब सत्ता छाडेर पहिचान खोज्न सडकतिरै गए हुन्छ। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता लीला बुढाथोकी फेसबुकमा लेख्छन्, कोशी प्रदेश नामाकरणमा ल्याप्चे ठोक्ने माओवादी अहिले आफै आन्दोलनमा उफ्रिएको देखिन्छ। यस्तो दोहोरो चरित्र प्रचण्डको मात्रै होला भनेको सबै माओवादी उस्तै हुन्। त्यसै गरी विष्णु पोखरेल ट्विट गर्छन्, विदेशीले उत्पादन गरेको सबैभन्दा ठूलो विष भनेको माओवादी हो। कसैलाई मन नपर्ला तर सत्य यही हो। फेरि पनि भन्छु, जुन शान्त बसेको हाम्रो समाजलाई जातीयताको बिउ रोपेर समाज भाड्ने काम कोशी प्रदेशबाट देखिँदैछ, जुन पुरा देश द्वन्द्वमा जाने खतरा देखिन्छ। यसै गरी तीर्थ सिगदेलको भनाइ छ, कोशी प्रदेश नै नाम राख्नुपर्ने भएको भए हिजो शेरधन र राजेन्द्र राईले पनि राख्न सक्थे। हिजो त्यो नाम राख्न नसकेर होइन, नराख्ने भएकै कारण नराखिएको हो। अहिले नौलो काम भएको छैन। कांग्रेस, एमाले र राप्रपाले जे गर्ने थिए त्यही गरे, तर माओवादी भने नराम्ररी पहिचानको भुङ्ग्रोमा पर्यो। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। हिमालपारीको जिल्ला मुस्ताङको एकमात्र जिल्ला अस्पतालका स्वास्थ्य कर्मीहरूलाई एक कार्यक्रमका बीच सम्मान गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालयमा पहिलो पटक सफल शल्यक्रियाको शुभारम्भ गरिएको भन्दै अस्पतालका प्रमुख सहित 9 जना स्वास्थ्य कर्मीलाई सम्मान गरिएको हो। एक रिपोर्ट। मुस्ताङ घर पछौङ गाउँपालिकामा मार्फा फलफूल तथा तरकारी प्रशोधन केन्द्रले जिल्ला अस्पतालका प्रमुख डाक्टर विशाल तिवारी सहित 9 जना स्वास्थ्य कर्मीहरूलाई सम्मान गरेको छ। अस्पतालले गत भदौ 1 गते जिल्ला स्वास्थ्य कार्यालयमा पहिलो पटक सफल शल्यक्रिया गरेर आमा र बच्चा दुवैको ज्यान बचाउन सफल भएको थियो। हालसम्म 4 पटक भन्दा बढी सफल शल्यक्रिया सम्पन्न भएको जानकारी गराउँदै केन्द्रले जिल्लाको इज्जत राख्न सफल भएको भन्दै अस्पतालका प्रमुख डाक्टर सहितको टोलीलाई सम्मान गरेको हो। स्वास्थ्य क्षेत्रमा बजेट छुट्याइदिनुहोस् प्लिज। जीवनले हाम्रो स्वास्थ्यसँग जोडिएको हुन्छ। हामी जन्मिन्छौँ, अरू कामहरू भनेको पछि हुन्छ। हामीलाई बचाउने, हाम्रो पर्यावरणलाई बचाउने भनेको स्वास्थ्य क्षेत्र नै हो, डाक्टर साहबहरू नै हो। पहिला त हामी बाँच्नु पर्यो नि। हामी जन्मिएर त हामी बाँच्ने हो। घाँस बाँस कपास भने त हामी पछि लिन्छौँ। शिक्षा भनेको त हामी पछि लिन्छौँ। हामी नै स्वस्थ छैनौँ भने हामीले कसरी शिक्षा लिन सक्छौँ? व्यापक जिल्ला अस्पताल, जिल्ला मुस्ताङमा रहेको एकमात्र जिल्ला अस्पताललाई बजेट छुट्याइदिनुहोस्। कार्यक्रममा बोल्दै मुस्ताङको घर पछौङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले गाउँपालिकाले गर्न नसकेको काम उद्यमीहरूले गरेको भन्दै उनीहरूको प्रशंसा गरे। आगामी दिनमा यस्तो शुभ कार्यमा कति पनि ढिलाइ नगरी दत्तचित्त भएर लाग्ने अध्यक्ष लालचनले बताए। जिल्ला अस्पतालको तमाम समस्यालाई आत्मसात गरेर समाधानको खोजीमा लाग्नुपर्ने अध्यक्ष लालचनको जिकिर छ। अब आउँदा कुराहरूमा चाहिँ यस्ता उद्यमीहरू चाहिँ हाम्रो पालिकाभित्र धेरै चाहिँ उत्पादन गर्न सकोस्, उहाँहरूले चाहिँ यहाँ ल्याएर उहाँबाट धेरै कुराहरू सिकोस्। हाम्रो यहाँ पालिकाकोहरूले त्यो पनि भन्न चाहन्छु हामी सबैलाई। हामी सबै मिलेर जाउँ, हाम्रो पालिकाको चाहिँ समृद्धि बनाऊ भनेर एउटा हाम्रो वाद हो। कार्यक्रममा सम्मानित भएका अस्पतालका प्रमुख तिवारीले आफूहरूलाई गरेको यस सम्मानले आगामी दिनमा अझ राम्रो काम गर्ने हौसला मिलेको बताए। प्रमुख तिवारीले नेपाल सरकारले तोकेको मापदण्डलाई पालना गरी बिरामीको सेवामा दत्तचित्त भएर काममा लागिरहने धारणा व्यक्त गरे। हामीले शल्यक्रिया गरेर जोगाउन सक्ने केसहरू थियो, तिनीहरू यसको तत्काल यहाँ चाहिँ खाँचो रहेछ। हामीले तत्काल उद्धार गर्न सकेनौँ। हामीले हुन त गभर्मेन्टले अहिले हिमाली जिल्लाहरूबाट हेलिलिफ्टको योजना पनि ल्याएको छ, हेलिकप्टरबाट उद्धार गर्ने भनेको छ। तर त्यो सेवाहरू ग्रासरुट लेभलमा पुग्न सकिरहेको छैन। त्यो हामीले देखिरहेकै कुराहरू। अब हामीले सरकारको लाखौँ पैसा बजेट पनि हेलिलिफ्ट गर्ने भनेर खर्च भइरहेको छ। तर थोरै बजेटमा एउटा आवश्यक पर्ने अत्यावश्यक पर्ने स्वास्थ्य कर्मीहरूलाई त्यही ठाउँमा उपलब्ध गरायो भने राज्यको ठुलो लगानी पनि जोडिन्छ। हाल दुर्गम क्षेत्रमा जटिल समस्याहरू आइपरेमा हेलिकप्टरले समेत सुविधा दिने प्रावधान छ। तर ती सेवाहरू जनतासम्म पुग्न नसकिरहेको भन्दै डाक्टर तिवारीले दुःख व्यक्त गरे। नेपाली राष्ट्रिय फुटबल टिमको वरियतामा एक स्थान सुधार भएको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरियतामा नेपाल 963.1 अङ्कका साथ 174औं स्थानमा छ। यसअघि नेपाल 956.94 अङ्कका साथ 175औं स्थानमा रहेको थियो।
दक्षिण एसियामा नेपाल, भुटान, बंगलादेश, पाकिस्तान र श्रीलङ्का भन्दा अगाडि रहेको छ। दक्षिण एसियामा नेपालभन्दा अगाडि भारत र मालदिप्स रहेका छन्। भारत 101औं स्थानमा रहँदै सर्वाधिक माथि छ। मालदिप्स 154औं स्थानमा रहेको छ। फिफाले सार्वजनिक गरेको वरियतामा विश्वविजेता अर्जेन्टिना शीर्ष स्थानमा उक्लिएको छ। अर्जेन्टिना 6 वर्षपछि फिफा वरियतामा शीर्ष स्थानमा उक्लिएको हो। त्यस्तै वरियताको दोस्रो स्थानमा फ्रान्स रहँदा ब्राजिल तेस्रो स्थानमा रहेको छ। यस्तै फिफा वरियतामा बेल्जियम, इङ्ल्यान्ड, नेदरल्यान्ड, क्रोएसिया, इटाली र पोर्चुगल क्रमशः चौथोदेखि 10औं स्थानमा रहेका छन्। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबारको खेलमा 3 स्टार क्लबले त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। च्यासल स्टेडियममा सम्पन्न खेलमा 3 स्टारको जितमा मार्टिन्स अजयले खेलको 16औं मिनेटमा निर्णायक गोल गरेका थिए। त्यस्तै बिहिबार नै 7 दोबाटो स्थित इन्फा कम्प्लेक्समा सम्पन्न खेलमा मछिन्द्र क्लब र हिमालयन शेर्पा क्लब 1-1 गोलको बराबरीमा रोकिए। पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो। दोस्रो हाफमा सत्यम शर्माले पेनाल्टी मार्फत गोल गर्दै शेर्पालाई अग्रता दिलाएका थिए। तर इन्जुरी समयमा पाएको पेनाल्टीको अवसरलाई मछिन्द्रका विमल घरती मगरले गोल फर्काउँदा मछिन्द्र हारबाट जोगियो र खेल 1-1 गोलको बराबरीमा रोकियो। जितसँगै 3 स्टारले 10 अङ्क जोडेको छ भने आर्मीको 8 अङ्क छ। त्यस्तै मछिन्द्र र हिमालयन शेर्पाको समान 6 अङ्क छ। ताइवान त्रिकोण प्रेमको बीचमा फसेको छ। गत हप्ता ताइवानका राष्ट्रपति साई इङ वेनलाई अमेरिकाको न्युयोर्कमा भव्य स्वागत गरिएको थियो। उनले अमेरिकी प्रतिनिधि सभाका सभामुख केविन म्याकार्थीलाई भेटेकी छन्। वेन र म्याकार्थीको भेटलाई लिएर ताइवान आफ्नो भएको दावी गर्ने चीन खासै खुसी देखिएको छैन। हुन त चीनले चेतावनी दिएको थियो, तर आफूहरू सार्वभौम राष्ट्र भएको भन्दै वेनले म्याकार्थीलाई भेटेकी हुन्। साई र म्याकार्थी बीचको भेटलाई प्रतिक्रिया स्वरूप चीनले सैन्य अभ्यास सुरु गरेको छ। अब अमेरिका र चीन बीचको तनावको खाडल गहिरो हुँदै जाने पक्का छ। एक रिपोर्ट। राष्ट्रपति साईलाई न्युयोर्कमा नेतृत्व पुरस्कारबाट सम्मानित गरिएको 1 हप्तापछि अमेरिकी सदनका सभामुख केभिन म्याकार्थीसँग भेटवार्ता भएको हो। यता चीनले भने ताइवानसँग कुनै पनि व्यापारिक वा राजनीतिक सम्बन्ध अघि बढाउनु अघि आफ्नो अनुमति लिनुपर्ने बताएको थियो। एक चीन नीतिलाई भने ताइवानले मान्दैन। साई इङ वेनको अमेरिकी भ्रमणको समयलाई लिएर भएको छलफलका बीच अमेरिका र चीन बीचको तनावको खाडल गहिरो हुँदै गइरहेको छ। पछिल्लो समय अमेरिकामा प्रतिपक्षमा बस्ने डेमोक्रेटिक र रिपब्लिकन पार्टीका नेताहरू ताइवानलाई समर्थन गर्ने सन्दर्भमा एक अर्कालाई उछिनेर प्रतिस्पर्धा गरिरहेका छन्। यसको मुख्य कारण पूर्व अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण पनि हो। उक्त भ्रमणका कारण चीन अमेरिकासँग रुष्ट छ। ताइवान एक स्वशासित क्षेत्र हो जसलाई चीनले आफ्नो हिस्सा मान्छ। चीनले आज वा भोलि सो अंश आफैमा समावेश गर्ने विश्वास राख्छ। ताइवान र चीन बीच 70 वर्षदेखि तनाव छ। सन् 1945 देखि 49मा चीनमा गृहयुद्ध भयो। एकातिर माओ त्से लुङको नेतृत्वमा कम्युनिस्टहरू थिए भने अर्कोतिर चियाङ काई शेकको नेतृत्वमा राष्ट्रवादी शक्तिहरू थिए। चियाङ काई शेक नराम्ररी हार्न थाले। उनले फेरि पावर आफूसँग राख्ने ठाउँ खोजे र ताइवान गएर निर्वासनमा सरकार गठन गरे। चीनका कम्युनिस्टहरूले ताइवानलाई अझै आफ्नो नियन्त्रणमा लिन सकेका छैनन्। ताइवान चीन र अमेरिका बीचको तनावको महत्त्वपूर्ण मुद्दा बनेको छ। एकातिर अमेरिका ताइवान भ्रमणका कारण राष्ट्रपति साई इङ वेन फेरि विवादको कारण सृजना गर्न चाहँदैन भने अर्कोतिर चीनलाई आफू प्रजातान्त्रिक रूपमा निर्वाचित देशको सरकार र सबैभन्दा शक्तिशाली सहयोगी भएको देखाउन चाहन्छ। पछिल्लो केही वर्षमा चीनले ताइवानका सहयोगी धेरै राष्ट्रहरूसँगको सम्बन्धको अन्त्य गरिदिएको छ। ताइवानलाई राष्ट्रको रूपमा मान्यता दिने देशको संख्या 13 मा सीमित भएको छ। गत हप्ता हुन्डुरसले ताइवानसँगको दशक पुरानो कूटनीतिक सम्बन्ध तोडेको थियो। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि